प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको पार्थिव शरीरलाई आज दिउँसोसम्म एमाले पार्टी कार्यालय ललितपुरको च्यासलपछि उहाँको निवास बालुवाटारमा राखिने एमाले जनाएको छ। घरमा लगेपछि किराँत संस्कृति अनुसार गर्नुपर्ने कार्य गरिनेछ। भोलि पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ नेमवाङको अन्त्येष्टि गरिनेछ। संविधान सभाका अध्यक्ष नेमवाङको निधनमा दुःख व्यक्त गर्दै सरकारले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सरकारले शोकमा भोलि सार्वजनिक विदा दिने निर्णय पनि गरेको छ। यस्तै नेमवाङको निधनको शोकमा आज तोकिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। नेमवाङको निधनमा शोक प्रस्ताव पारित गर्न भोलि 3 बजेलाई अर्को बैठक तोकिएको छ। पूर्व सभामुख नेमवाङको हिजो राति हृदयघातका कारण निधन भएको थियो। पहिलो र दोस्रो संविधान सभाका अध्यक्ष र सभामुख रहेका नेमवाङकै कार्यकालमा 2072 साल असोज 3 गते संविधान जारी भएको थियो।